संसदमा पेश हुन्छ कि हुँदैन? संसदमा पेश भए एमसीसी पारित होला कि नहोला? एमाले संसदको बैठकमा सहभागी होला कि नहोला? सभामुखको राजीनामा मागिरहेको एमालेलाई संसदमा फर्काउन सत्ता गठबन्धनले के उपाय अपनाउला? सभामुखलाई प्रतिस्थापन गर्न सत्ता गठबन्धन तयार होला कि नहोला? सत्तारूढ नेपाली कांग्रेस र एमाले मिलेर सभामुख विरुद्ध महाअभियोग प्रस्ताव ल्याउन कति सम्भव छ? सभामुखले एकीकृत समाजवादीका 14 सांसद निलम्बन नगरेको भन्दै निलम्बनका लागि अदालतमा विचाराधीन मुद्दाको के होला? यस्तै बहस जारी रह्यो गत हप्ता नेपाली राजनीतिक परिदृश्यमा, तर त्यसको कुनै जवाफ भेटिएन। तर अचानक आएको प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावले नेपाली राजनीतिलाई झस्काइदियो। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव दर्ता भए लगतै सबैभन्दा चकित देखियो नेकपा एमाले। एमालेका नेताहरूले तत्काल प्रतिक्रिया दिन थाले। काउन्टर महाअभियोगको कुरा उठ्यो। प्रधान न्यायाधीशलाई महाअभियोग लगाएको काउन्टरमा संसद पुनर्स्थापनाको फैसलामा सहभागी अरु 4 न्यायाधीशमाथि पनि महाअभियोग लगाउनु पर्ने भन्दै एमालेका प्रभावशाली नेताहरूले प्रतिक्रिया दिन थाले। सँगै आवाज उठ्न थाल्यो सभामुखमाथि महाअभियोगको पनि। तर तत्काल एमालेले हतार नगर्ने जनाएको छ। अध्यक्ष ओलीले एमालेले आवेगमा निर्णय नगर्ने भनेसँगै तत्कालका लागि काउन्टर एट्याकको मुडमा एमाले नरहेको देखिएको छ। तर नेपालको राजनीति अनिश्चित छ, भन्न सकिने अवस्था छैन। कार्यक्रमको सुरुवातमा सोमबारको एमाले संसदीय दलको बैठकमा के भयो, एकैछिन सुनौती निर्णय। महाभियोगको प्रस्ताव जो सम्माननीय प्रधान न्यायाधीशका विरुद्धमा थियो, अहिलेको गठबन्धनले दर्ता गरेको त्यो प्रस्तावलाई कसरी हेर्ने र दोस्रो कुरो एमसीसीको सन्दर्भमा नेकपा एमाले कसरी जाने भन्ने उहाँहरूको जिज्ञासा थियो। त्यो जिज्ञासाको जवाफ दिँदै र समसामयिक राजनीतिक परिस्थितिको बारेमा कुरा गर्दै हाम्रो पार्टीका अध्यक्षले विशेष त 4-5 वटा महत्त्वपूर्ण कुराहरू त्यहाँ अगाडि सार्नु भएको थियो। एउटा कुरा उहाँले के भन्नुभएको थियो भने अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाभियोग चाहिँ खास गरी भन्ने हो भने यो निर्वाचनलाई जसरी पनि सार्न खोज्ने वा टार्न खोज्ने र त्यसै गरी एमसीसीलाई जसरी पनि सत्तारूढ गठबन्धनको तर्फबाट पारित गर्ने र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ। यसलाई व्यक्ति विशेषलाई गरेको एउटा आक्रमणको रूपमा मात्रै नबुझेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति हामी सकारात्मक भएको, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। उहाँका अनगिन्ती कमजोरीहरू देखिएका छन्, उहाँप्रति थुप्रै चार्जहरू पनि लागेका छन्, उहाँप्रति आलोचना पनि छ नेकपा एमालेको, रहँदै आएको पनि थियो। विगतमा परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यहीँदेखि अदालत बिथोलिएको थियो। तर त्यसका बावजुद पनि यो जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो त्यो वास्तवमा 3 वटा कुरामा आधारित थियो। एउटा अदालतलाई निरन्तर गिजोलिरहने र अदालतलाई अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने र तेस्रो कुरो एमसीसी पास गर्ने। यो गलत उद्देश्यका साथ आएको छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ। कुरा एउटा र काम अर्को गरिरहन्छन् नेपाली दलहरू। बेला बेलामा राजनीतिक वृत्तमा आकलन गरिएको भन्दा फरक काम गरेर सबैलाई झस्काउने पनि गरेकै छन् दलहरूले। नेकपा एकीकरणदेखि सुरु भएको यो सिलसिला अहिलेसम्म जारी छ। पछिल्लो कडीको रूपमा दलहरूले दिएको सरप्राइज आएको छ प्रधान न्यायाधीशमाथिको महाअभियोगको रूपमा। महाअभियोग त आयो, अब के होला? सोलेन्द्रले राजीनामा दिएर महाअभियोग सामना गर्नबाट पछि हटलान् वा महाअभियोग सामना गरेर फेरि अदालत फर्केलान्, अनिश्चित नै छ। अबको यसमा 3-4 वटा मैले पनि घटनाहरू मैले देखिरहेको छु। एउटा चाहिँ नम्बर 1 मा यो सत्ता गठबन्धनबाट यो कुराहरू बाहिर आयो।
त्यो प्रस्ताव चाहिँ बाहिर विधिवत रूपमा 1/4 जनाले संसदमा पुर्याए। त्यसमा महत्त्वपूर्ण कुरा के छ भने सत्ता गठबन्धनको सबै घटक यसमा समावेश देखिएको, खालि 3टा घटक देखेको छ। अब यसले भोलिका दिनमा सत्ताको यो गठबन्धनलाई सकारात्मक वा नकारात्मक के प्रभाव पार्छ त्यो अवश्य यसले प्रभाव पार्ने मैले देखिरहेको छु। मैले नम्बर 1। अब नम्बर 2, जस्तो अहिले ठुलो विवादमा एमसिसी रहेको थियो, एमसिसीलाई पारित गर्ने वा नगर्ने भन्ने विषयमा। अब यो आजको घटनाले यसलाई पनि प्रभाव पार्छ। कस्तो प्रभाव पार्छ त्यो हेर्न बाँकी छ। 2, तेस्रो चाहिँ सभामुखको निरन्तरतालाई पनि यसले प्रभाव पार्ने मैले देखिरहेको छु। खास गरी प्रतिपक्ष यो विषयमा अलि डरलाग्दो ढङ्गले अगाडि बढ्ने सम्भावना देखिन्छ। 3, अनि चौथो चाहिँ स्थानीय तहको निर्वाचनको अनाउन्समेन्ट सरकारले गरेको छ। तर यो विषय यदि भोलि बल्झिँदै गएर एउटा अर्कै मोडमा लिने गयो भने चाहिँ त्यो निर्वाचनको भविष्यमाथि पनि यसले असर गर्ने। 4, र समग्रमा मलाई लाग्छ यो नेपालको अहिले पनि हामी नयाँ संविधान नै भन्नुपर्छ 72 सालमा जारी गरेको, यसका कतिपय एउटा भेरिएबलहरूमा नै केही एक प्रकारको टर्मोइल, एक प्रकारको क्राइसिस देखिने सम्भावना आउँछ। अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले भने जस्तै महाअभियोगका केही गम्भीर असर अबका दिनमा राष्ट्रिय राजनीतिमा देखिने पक्का भएको छ। राजनीतिमा मूल प्राथमिकता भन्दा अचानक अदालत छिरेपछि आचार्य जस्तै राजनीतिका जानकारहरूले पनि अबका दिन पेचिला हुने अनुमान गरेका छन्। त्यस्तो त महाअभियोग अचानक भने आएको होइन। बारले सर्वोच्च आगनमा गरेको आन्दोलन महिनौ पुगिसकेको थियो। प्रधान न्यायाधीश हटाउन देशव्यापी आक्रामक आन्दोलन गरेको बार अहिले भने मत्थर नै थियो। कतिपय सत्तारूढ दलका सांसदलाई समेत थाहै नदिई महाअभियोग प्रस्तावमा हस्ताक्षर गराइएको कुरा बाहिर आएपछि भन्न सकिन्छ यो प्रकरण भने अचानक नै हो। तत्काल केही मुद्दा यस्ता अप्ठ्यारा थिए जसको हल खोज्न प्रधानमन्त्रीदेखि सभामुखसम्म फलामकै चिउरा बनेका थिए। तर हिजोको राडा माथिको महाअभियोगले विषयलाई अन्तै डाइभर्ट गरिदियो। नेपाली समाजले, एउटा विश्लेषकले वा आम नागरिकले गर्नुपर्ने गम्भीर प्रश्न र जवाफ दिनुपर्ने नेपालका दल र संसद के हो भने कि तिनै घटनाहरूमा अहिलेको यो प्रधान न्यायाधीश सोलेन्द्र समेतलाई जोड्दाखेरि 3टै घटनामा यो 3टै पात्रलाई अहिलेका दल र अहिलेको संसदले चाहिँ अनुमोदन गरेर नियुक्ति गरेको थियो। आफैले अनुमोदन गरेकोमा चाहिँ उले आफैले चाहिँ फेरि महाभियोगबाट चाहिँ हटाउनु पर्ने अवस्थाहरू आयो। अब यसले के देखिन्छ भने कि मैले अघि भने जस्तो नेपालमा जति पनि संवैधानिक निकायहरू संविधानले परिकल्पना गरेको छ, 13वटा संवैधानिक निकायहरू संविधानले परिकल्पना गरेको छ, अनि 3वटा राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि संविधानले परिकल्पना गरेको छ। अब यिनी 3टै अङ्गहरू राज्यका र अरू 13वटा संवैधानिक अङ्गहरू चाहिँ यो डेमोक्रेसीका महत्त्वपूर्ण पिलर मानिन्छ, संविधानको महत्त्वपूर्ण पिलर मानिन्छ। संशोधन भने पनि फिर्तै पठाउनेमा भने तयार नभएका माधव नेपाल प्रचण्डले आफ्ना नेता कार्यकर्तालाई थुमथुम्याउँदै चुनावी तयारी गर्नु थियो। तर महाअभियोगले राजनीतिक तथा केही गम्भीर संवैधानिक प्रश्नहरू उठाइदियो। प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउन सत्तारूढ गठबन्धनका सबै दलहरू समावेश नदेखिनुले सत्ता गठबन्धनलाई नै प्रभावित पार्न सक्ने आकलन गर्न थालिएको छ। सत्ता गठबन्धनका 3 प्रस्तावक सहित 98 सांसदले मात्र महाअभियोगको प्रस्तावमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर गर्नेलाई पनि हस्ताक्षर किन गराइयो स्वयं अलमलमा छन्। गठबन्धनका केही दलले त महाअभियोग दर्ता गर्ने विषयमा सुईको समेत नपाउँदा महाअभियोग प्रस्तावमा छुटेका छन्। यसले पनि गठबन्धनमा हलचल ल्याउने देखिन्छ। तर यी सबै निकायमा यहाँहरूले सोध्नु भए जस्तो नेपालका दलहरू र नेपालका यी संसद सङ्घहरूले चाहिँ पटक पटक आफ्नो राजनीतिक दाउपेच र हिसाब किताबमा चाहिँ खेलहरू खेल्ने गरेका छन्। त्यसले गर्दा के भएको छ भने कि सुधारहरू उन्मुख हुन्छ अनि अन्तिममा गएर फेरि सुधारहरूबाट तपाईँ विचलित भएर अर्को मोडमा चाहिँ जानुपर्ने अवस्थाहरू आउँछ। र अहिले पनि मलाई लाग्छ यो परिवेशमा त्यही देखियो। र अब अहिले हामीले गर्नुपर्ने प्रश्न के हो भने कि तिमीले किन खराब मान्छेलाई नियुक्ति गर्छौ अनि आफैले नियुक्ति गरिसकेपछि फेरि महाअभियोगबाट हटाउनु पर्ने अवस्थाहरू किन आउँछ। महाअभियोगले दोस्रो असर गर्ने भनेको नजिकै गरेको निर्वाचनलाई पनि हो। यसको प्रत्यक्ष असर निर्वाचनमा पनि पर्ने देखिन्छ। उता निर्वाचन आयोगले दल दर्ताको मिति तोकिसक्यो। आयोग निर्वाचनको तयारीमा जुटिसक्यो। तर यता राजनीतिक दल केही समय अगाडिसम्म एमसिसी विषयमा अड्किएका थिए।
अहिले एमसीसी विषयलाई टुङ्गोमा नपुर्याउँदै अप्रत्याशित रूपमा प्रधान न्यायाधीशमाथि महाअभियोग दर्ता गरेर निर्वाचन नगर्ने र यस्तै विवादास्पद विषयमा रुमलिने देखिन्छन्। स्थानीय तहको निर्वाचनको घोषणा सरकारले गरेको छ, तर यो विषय यदि भोलि बल्झिँदै गए एउटा अर्कै मोड लिन गयो भने चाहिँ निर्वाचनको भविष्यमाथि पनि यसले असर गर्ने देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त स्थानीय तहको चुनाव सार्नको लागि षड्यन्त्रपूर्वक महाअभियोगको प्रस्ताव ल्याइएको बताएको छ। एमाले गठबन्धनको छापामार शैलीमा आएको उक्त कदमले अदालतमाथि मात्र प्रहार नभएर संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार गर्न खोजिएको बताएको छ। सभामुखको निरन्तरतालाई पनि यसले प्रभाव पार्ने मैले देखिरहेको छु। खास गरी प्रतिपक्ष यो विषयमा अलि डरलाग्दो ढङ्गले अगाडि बढ्ने सम्भावना देखिन्छ। 3 अनि चौथो चाहिँ स्थानीय तहको निर्वाचनको अनाउन्समेन्ट सरकारले गरेको छ, तर यो विषय यदि भोलि बल्झिँदै गएर एउटा अर्कै मोडमा लिने गयो भने चाहिँ त्यो निर्वाचनको भविष्यमाथि पनि यसले असर गर्ने। महाअभियोगको प्रस्तावले विवादित एमसीसीको विषयलाई पनि गम्भीर असर गर्ने विश्लेषण हुन थालेको छ। हालको ठूलो विवादित विषय एमसीसीलाई पारित गर्ने वा नगर्ने भन्ने विषयमा यस घटनाले पनि ठूलो प्रभाव पार्ने देखिन्छ। अन्तिम पटक थप गरिएको समय अवधि आउन पनि मुस्किलले 2 हप्ताको समय मात्र बाँकी छ, तर यस विषयमा अझै दलहरूबीच सहमति जुट्न सकेको छैन। केही विचाराधीन मुद्दालाई हेरेर गरिएको यस निर्णयले प्रधान न्यायाधीशको पद मात्र धरापमा होइन, यसले अन्य धेरै पाटाहरूलाई पनि नराम्ररी प्रभावित गर्ने देखिन्छ। यस घटनाले नेपालको राजनीति, न्यायिक तथा अरू कोर्समा पनि ठूलो प्रभाव पर्ने देखिन्छ। महाअभियोगको अर्को साइड इफेक्ट भनेको सभामुखको निरन्तरतामा पनि यसले प्रभाव पार्ने देखिन्छ। खास गरी प्रतिपक्षीय यो विषयमा अलि डरलाग्दो ढङ्गले अगाडि बढ्ने सम्भावना देखिन्छ। महाअभियोगको विषयले थप यो नेपालको संविधानको कतिपय भेरिएबलहरूमा नै एक प्रकारको क्राइसिस देखिने सम्भावना पनि उत्तिकै देखिन्छ। दलहरूले आफ्नो राजनीतिक दाउपेचमा खेल खेल्ने गर्दा दलहरू र संसद आफैले अनुमोदन गरी नियुक्त गरेको प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने अवस्था पटक पटक आउने गरेको छ। खराब मान्छेलाई किन नियुक्त गरेको, महाअभियोग किन लगाएको भन्ने सम्बन्धमा प्रश्न गर्नुपर्ने बेला आएको छ। हालका प्रधान न्यायाधीश सोलेन्द्र समेतलाई जोड्दाखेरि 3वटै घटनामा 3वटै पात्रलाई अहिलेका दल र अहिलेको संसदले अनुमोदन गरेर नियुक्ति गरेको थियो। आफैले अनुमोदन गरेकोमा उसले आफैले फेरि महाअभियोगबाट हटाउनु पर्ने अवस्था आएको छ। आफैले नियुक्ति गरेका व्यक्तिलाई महाअभियोगबाट हटाउनु पर्ने अवस्था आउँछ भने हामीले किन खराब व्यक्तिलाई नियुक्ति गर्छौं, अनि आफैले नियुक्ति गरिसकेपछि फेरि महाअभियोगबाट हटाउनु पर्ने अवस्थाहरू किन आउँछन्? संसदीय अङ्क गणित हेर्दा अहिलेकै अवस्थामा महाअभियोग पारित हुन सम्भव छैन। गठबन्धनसँग महाअभियोग पारित गर्न चाहिने 2/3 बहुमत छैन, तर अनिश्चित छ नेपालको राजनीति। नसोचेको भइरहेको हुन्छ। महाअभियोगको विरोधमा देखिएको प्रमुख प्रतिपक्षले समेत सोलेन्द्रलाई बोक्न नसकिने प्रतिक्रिया दिइसकेको छ। अनि 2/3 पुग्न गठबन्धनले जुटाउनु पर्ने सांसदको संख्या धेरै पनि छैन। अनि आसन्न निर्वाचनमा जनतालाई आफ्नो पक्षमा पार्न के गर्ने दलहरूको ध्यान त्यतै छ, अनि सोलेन्द्रको भविष्य पनि। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आइतबार सत्ता गठबन्धनका 98 सांसदले हस्ताक्षर सहित महाअभियोग दर्ता गरे। महाअभियोग दर्ता भएसँगै प्रधान न्यायाधीश हाल निलम्बनमा छन्। प्रधान न्यायाधीश निलम्बन हुँदा वरिष्ठतम न्यायाधीशले प्रधान न्यायाधीशको कार्यभार सम्हाल्ने नियमावली अनुसार हाल वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश हुनु भएको छ। कायम मुकायम प्रधान न्यायाधीशको हैसियतमा कार्कीले आजै सर्वोच्चको फुल बेन्चको बैठक पनि बोलाउनु भयो। प्रधान न्यायाधीश निलम्बन रहने अवधि भरि सर्वोच्चको इजलास तथा बैठक सञ्चालनको जिम्मा कायम मुकायम प्रधान न्यायाधीश कार्कीमा रहनेछ। प्रधान न्यायाधीश माथि महाअभियोग त दर्ता भयो, अब दर्ताको प्रक्रिया कसरी अगाडि बढ्ला? प्रधान न्यायाधीशको बहिर्गमन कतिको सहज छ? महाअभियोग पारित हुनका लागि संसदमा 2/3 बहुमत आवश्यक पर्छ। बहुमत जुटाउन कति सम्भव छ? सरकार र सत्तारूढ गठबन्धनले अचानक ल्याएको महाअभियोग प्रस्तावले धेरैलाई आश्चर्य पारेको छ।
सत्ता गठबन्धनले नै अगाडि सारेको महाअभियोग बारे गठबन्धनकै कतिपय दल बेखबर रहेका खबर पनि आएका छन्। तर महाअभियोगका सम्बन्धमा गठबन्धनका दलहरू भने अहिले एकमत देखिएका छन्। महाअभियोग दर्तासँगै राजनैतिक वृत्तमा खैला बैला सुरु भयो। महाअभियोग ल्याउने पछाडिका विभिन्न कारण बारे विभिन्न कोणबाट विश्लेषण पनि सुरु भएका छन्। महाअभियोग दर्ता त भयो, अब प्रक्रिया कसरी अगाडि बढ्ला हेरौं है त संसदीय अङ्क गणित के छ। 275 सदस्यीय संघीय प्रतिनिधि सभामा हाल 271 जना कायम छन्। 4 जना सांसद बैठकमा सहभागी हुन पाउँदैनन्। बाँकी 271 मध्ये महाअभियोग प्रस्ताव पारितका लागि 2/3 मत अर्थात 181 सांसदको समर्थन आवश्यक पर्छ। 98 सांसद रहेको एमाले महाअभियोगको विरुद्धमा देखिएको छ। अब बाँकी रहेका नेकपा माओवादीका सभामुख सहित 49 सांसद, नेपाली कांग्रेसका 63 सांसद, नेकपा एकीकृत समाजवादीका 23, जनता समाजवादीका 21 सांसद रहेका छन्। यस्तै लोकतान्त्रिक समाजवादीका 13, राप्रपा, नेमकिपा, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र तर्फ 1-1 सांसद छन्। एमाले बाहेक सबै दल एकजुट हुँदा पनि 2/3 बहुमत पुग्दैन। गठबन्धनका 5 दललाई जोड्ने हो भने पनि 181 सांसदको समर्थक आवश्यक हुँदा जम्मा 169 मात्र समर्थक पुग्छन्। बहुमत पुर्याउनका लागि एमाले बिना सत्ता गठबन्धनका सबै सांसदले समर्थन गरे पनि अझै 12 मत अपुग हुन्छ। संसदमा रहने अन्य 4 साना दलका 4 जना सांसदले समर्थन गरे पनि अझै 8 मत अपुग हुन्छ। यसले गर्दा पनि एमालेको समर्थन बिना महाअभियोग प्रस्ताव पारित सहज छैन। महाअभियोगको प्रस्तावमा एमालेको समर्थन बिना महाअभियोग पारित गर्न नसकिने भएपछि प्रधान न्यायाधीशको बहिर्गमन अन्य विकल्प पनि छन्। महाअभियोगको प्रक्रियालाई लम्ब्याएर उनको कार्यकाललाई घटाउन सक्ने प्रशस्तै अवस्था पनि हुन सक्छन्। पहिलो संघीय संसद सचिवालयमा दर्ता भएको महाअभियोग प्रस्ताव बारे 7 दिन पछिको कुनै बैठकमा सभामुखले जानकारी दिनुपर्ने व्यवस्था रहेकोमा प्रक्रिया लम्ब्याउन चाहेको अवस्थामा सभामुख मार्फत प्रस्ताव छलफलको मिति पछाडि धकेल्न सकिने पहिलो विकल्प छ। सभामुखलाई प्रतिनिधि सभा बैठकमा छलफलको समय तोक्ने अधिकार हुन्छ। उनले चाहे सम्म छलफल लम्ब्याइरहन सक्नेछन्। उनले एउटा र अर्को बैठक बीचको अवधि लामो राखेर वा दैनिक छलफल हुने समय छोटो राखेर पनि यो विषय चाहेसम्म लम्ब्याउन सक्नेछन्। अर्को विकल्प भनेको महाअभियोग बारे छलफल गर्न प्रतिनिधि सभाले सिफारिस समिति गठन गर्नुपर्ने हुन्छ। समितिमा सत्ता पक्ष र प्रतिपक्ष दलका प्रमुख सचेतक, कानून मन्त्री र दलका प्रतिनिधि रहनुपर्छ। तर प्रतिपक्षले संसदमा निरन्तर विरोध गर्दै आएकाले समिति गठन पनि त्यति सहज छैन। छानबिन समिति गठन भइहाले पनि समितिले 3 महिनासम्मको समय छलफलका लागि लिन सक्नेछ। गठित छानबिन समितिले प्रतिवेदन तयार गर्न समय लाग्ने भन्दै समय अपुग भएको भन्दै संसदमा नियम निलम्बनको प्रस्ताव दर्ता गराएर थप समय पनि लिन सक्नेछन्। समितिले 3 महिना भित्र प्रतिवेदन पेश गरे पनि सभामुखले तत्काल उक्त प्रतिवेदन माथि छलफल नगर्न सक्छन्। समितिले दिएको प्रतिवेदन माथि पनि व्यापक छलफल गरेर निर्णय लिँदा यसमा पनि केही समय पछाडि धकेलिन सक्छ। सभामुखले छलफल गर्ने मिति र समय तोक्नु अघि सांसदहरूलाई अध्ययनको समय दिनुपर्छ। नियमावली अनुसार त्यस्तो समय न्यूनतम 2 दिनको हुनेछ। तर सभामुखले यस्तो छलफल लम्ब्याउन सक्नेछन्। समितिले पेश गरेको प्रतिवेदनमा केही शंका लागे पुनः समितिलाई अर्को प्रतिवेदन तयार गर्न पठाइनेछ। त्यसमा पनि समितिले 7 दिन भित्र पुनः छलफल गरेर प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रधान न्यायाधीश जबराको कार्यकाल करिब 10 महिना बाँकी छ। यसरी प्रक्रिया लम्ब्याउँदै लगेको खण्डमा उनको बाँकी कार्यकाल महाअभियोगको प्रक्रियामै सकिने त होइन पनि भन्न सकिने अवस्था छैन। राजनीतिमा देखिएको वर्तमान अन्योलको अवस्थालाई अहिलेको महाअभियोगले केही मत्थर पारेको छ। फेरि एकपटक सत्ता गठबन्धन एक ढिक्का देखिएका छन्। एमसीसीमा अड्किएको राजनीतिक बहस अहिले महाअभियोग थपिएको छ। महाअभियोग र एमसीसी संसदमा पेश गर्ने उद्देश्य बीच बार्गेनिङ चलेको बहस छ राजनीति वृत्तमा। बहसले अहिले केही मत्थर देखिएको भए पनि राजनीति झन पेचिलो बनेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तारूढ गठबन्धनले अचानक महाअभियोग दर्ता गराएपछि यसले मुलुकको राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। महाअभियोग प्रस्तावपछि यसले मुलुकको राजनीतिमा पार्ने तत्कालीन र दीर्घकालीन असर बारे चर्चा हुन थालेको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यका अनुसार सत्ता गठबन्धनले न्यायालयको गतिरोध अन्त्य गर्ने महाअभियोगको प्रस्ताव अघि सारेको हो। एमसीसी सम्झौतालाई गति दिन र राजनीति जोगाउन पनि प्रधानमन्त्रीले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याएको देखिन्छ। माधव नेपालले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टी, समाजवादी कम्युनिस्ट पार्टी को वैधानिकतालाई लिएर चाहिँ त्यहाँ मुद्दा परेको थियो। त्यसको पेशी पनि हिजै थियो क्या अरे, हिजै सुनवाई हुन्छ भन्ने पनि चर्चा थियो होइन। त यसले के देखियो भने गठबन्धन राजनीति चाहिँ लाई जोगाउन पनि शेरबहादुरजीले एमसीसीलाई लेनदेन गर्नको लागि पनि हैन, जुन एमसीसी अब चाहिँ धरापमा परिरहेको थियो। अब यसले गर्दाखेरि के हो भने अब सभामुख चाहिँ संसद खोल्नको लागि र एमसीसी टेबल गर्नको लागि तयार भए भन्ने सुनिन्छ। महाअभियोग प्रस्तावले तत्काल राजनीतिलाई मिलाउने काम भएको छ। तत्कालका लागि महाअभियोग प्रस्तावपछि राजनीति सरल मार्गमा हिँडे जस्तो देखिए पनि त्यसले दीर्घकालमा मुलुकको राजनीतिक क्षेत्रमा ठूलो प्रभाव पर्ने देखिन्छ। राजनीतिक विश्लेषक आचार्यका अनुसार भोलिका दिनमा सर्वोच्च अदालत कार्यपालिकासँग थर्कमान भएर बस्नुपर्ने स्थिति सृजना हुने देखिन्छ। अब महाअभियोगको तरबार अन्य न्यायाधीशहरूको टाउकोमा पनि ठडिएको छ। हिजो प्रचण्डजीको त्यस्तो खालको बोली आएको छ। त यसले अब इफेक्ट्स के गर्नु भने अहिले तत्कालको लागि चाहिँ अदालती कारबाहीलाई फुकुवा गरेर राजनीतिलाई चाहिँ मिलाउने प्रयत्न भयो। अब यो तत्कालको लागि हेर्दाखेरि त यो अलिकति सरल मार्गमा हिँडे जस्तो देखिन्छ। यसको लङ टर्म इफेक्ट्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कार्यकारिणीसँग थर्कमान भएर सुप्रिम कोर्ट बस्ने भयो। जतिखेर पनि महाभियोगको तलवार चाहिँ न्यायाधीशहरूको टाउकोमा लट्कियो। अब त्यही देखेर अरू चारजनालाई पनि थप चाहिँ महाभियोग लगाउनको लागि एमाले अहिले चाहिँ सुर कस्दैछ भनौँ न होइन। अहिले भएका राजनीतिक घटना शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको छ। कार्यपालिका नै शक्तिशाली हुने तथा व्यवस्थापिका र न्यायपालिकाको भूमिका खुम्चिने अवस्था अहिले देखिन्छ। यता नेकपा एमाले सर्वोच्च अदालतका 4 न्यायाधीश विरुद्ध पनि महाअभियोग प्रस्ताव ल्याउने मनसायमा देखिन्छ, जसले गर्दा मुलुकको राजनीतिमा अझै पनि ठूलै पराकम्प जाने देखिन्छ। राजनीतिमा देखिएका यी दृश्यले व्यवस्थापिका र न्यायपालिकाको भूमिका गौण भएको तथा मन्त्री परिषद झन शक्तिशाली हुँदै गएको देखिन्छ। भोलि त्यसैमा टेकेर तानाशाही व्यवस्था आउने खतरा पनि उत्तिकै रहन्छ। करप्सनको कुराहरू बाहिर सुनिन्छ, जुन ढङ्गले चाहिँ लेनदेनका कुराहरू सुनिन्छन्, जुन उनीमाथि अहिले 19 बुँदे चाहिँ आरोप लागेको छ होइन। त्यो महाभियोग पत्रमा 19 वटा चाहिँ अभियोग लगाइएको छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ पोलिटिकल पार्टीहरूले गरेको यो मिस्टेक हो। किनभने सुप्रिम कोर्टसम्म पुगाउने चोलेन्द्र शमशेरलाई को हो त? नेपाली काङ्ग्रेसै हो होइन, या यी कम्युनिस्ट पार्टीहरू हुन्। त्यसकारणले गर्दा राजनीति बिग्रिँदाखेरि न्यायालय बिग्रिएको हो। राजनीतिक विश्लेषक आचार्यका अनुसार यो सबै प्रपञ्च एमसीसी पास गर्नका लागि भएको हो। एमसीसी अगाडि बढाउने शर्तमा नै महाअभियोग प्रस्ताव आएको आचार्यको भनाइ छ। एमसीसीमा राष्ट्रवाद र स्वाधीनताका कुरा जोडिएकाले अहिले यो विषय झन पेचिलो बनेको छ। एमसीसी पास गर्ने बित्तिकै एमसीसी पास गर्ने व्यक्तिको लोकप्रियता घट्ने तथा निर्वाचनमा नराम्रो नतिजा आउने भएकाले खतरा मोलेर प्रधानमन्त्री देउबा एमसीसी पास गर्न तम्सिएका छन्। भित्रै कतिपय कुरा मिलाएर सरप्राइज दिन माहिर देखिएका छन् हाम्रा दलहरू। तर ती सबै सरप्राइजका पछाडि दलहरूका निहित स्वार्थ छन्। अनि यस्ता सरप्राइज चुनावको मुखमा हुनुले अभिप्राय बुझ्न गाह्रो छैन जनतालाई। कतै यस्तै भित्री तयारी गरेर जनताको हित गर्ने अर्को सरप्राइज पो आउँछ कि? जनताले आशा गर्ने त हो हामीले चुनेका नेता यिनै हुन् अनि आशा पनि यिनैसँग गर्ने त हो, होइन त? हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।